नागरिक समाज इटहरी का पूर्व अध्यक्ष तथा बुद्धिजीवी राजेश श्रेष्ठ, औषधि व्यवसायी सरोज नेउपानी तथा बलबहादुर नेउपानी सहित का व्यक्तिहरूले इटहरी चोक को मुख्य सड़कमै निर्माण सामग्री थुपारेर घर तथा व्यावसायिक भवन निर्माण गरिरहेका छन्। इटहरी चोक को मुख्य सड़कमै बुद्धिजीवी र धनाढ्य सहित का विभिन्न व्यक्तिले एक दर्जन भन्दा बढी ठाउँमा निर्माण सामग्री थुपारेर नियम मिचिरहेका छन्। इटहरीका ठूला व्यवसायी भनिने गोर्खा डिपार्टमेन्टल स्टोरका बलराम आचार्य, आई सिनेमाका रेवती दुलाल लगायतले पनि सडकलाई आफ्नो व्यावसायिक भवनको सवारी पार्किङ स्थल बनाउँदा पैदल यात्रुहरू विशेष मारमा पर्नुका साथै ठूलालाई नियम नै लाग्दैन कि भन्ने जस्तो देखिएको छ। घर निर्माणको सामग्रीहरू जथाभावी अव्यवस्थित तरिकाले जुन सडकमा हामीले देखिरहेका छौँ, अब कतिपय त घर निर्माण भइरहेको अवस्थामा त त्यो सामानहरूलाई काम गर्नको लागि दिनैपर्छ, तर निर्माण भइसकिसकेपछि नै हामीले धेरै ठाउँमा यति सामानहरू देखिएको छ, इटहरी नगरपालिकाले के हेरेर बस्छ? यत्रो नगर प्रहरीहरू के छ भने गएर कुदेर उनीहरूले चाहिँ कम्तीमा पनि यो सामानहरू हटाइदिनुहोस् भन्दाखेरि हुन्थ्यो, एक दुई चरण त पहिले काम गरे जस्तो पनि लागेको थियो। अहिले यति अव्यवस्थित तरिकाले छ, हिँड्नलाई पनि गाह्रो, सडक पेटीमा सामान राखिदिएको हुन्छ, तलतिरबाट हिँड्यो भने गाडी सवारीको उत्तिकै चाप हुन्छ, दुर्घटना हुने खालका कुराहरू हुन्छन्। बढ्दो सवारी चाप रहेको मुख्य सडक र चोकमै निर्माण सामग्री थुपार्दा दुर्घटनाको जोखिम बढिरहेको तथा पैदल यात्रीका लागि बनाइएका फुटपाथ समेत ढाकिदा समस्या भएको स्थानीयले गुनासो गर्छन्। सवारी साधन हिँड्ने बाटोमा जानुपर्छ, त्यो बाटोमा यात्रु गइसकेपछि सवारी साधनहरू त्यसै पनि अलिकति आफ्नो हिसाबभन्दा अलिअलि तरिकाले चलाउने परम्परा छ, त्यो गर्नाले यो सवारी साधन के अरे निर्माण सामग्री यो सार्वजनिक बाटोमा राख्नु चाहिँ एकदम हानिकारक हो, यसले दुर्घटना निम्त्याइरहेको छ। जथाभावी निर्माण सामग्री सडकमै राख्ने र निर्माण सकिएपछि पनि नहटाउने गर्दा पैदल यात्रीलाई मात्र असर परिरहेको छैन, ट्राफिक व्यवस्थापनमा समेत समस्या भएको छ। सडकमा राखिएका यिनै निर्माण सामग्रीका कारण पनि दुर्घटना बढेको प्रहरीको भनाइ छ। हामीले नगरपालिका झकझकाउने र हामी पनि आफै गर्नुहोस्, यो यसमा नराख्नुहोस् र कतिपय अवस्थामा गर्नुपर्ने अवस्थामा रह्यो भने खुला सडक भएको अवस्थामा रात्रिको अवस्थामा तपाईँले ट्राफिक जाम ट्राफिक समस्या नभएको अवस्थामा गर्न सक्नुहुन्छ भनेर हामीले पनि सुझाव दिएका छौँ, तर एक्सनमै उत्रन पर्ने अवस्था छ र नगरपालिकासम्म मिलेर म पनि यो तर्फ चाहिँ विशेष रूपले सहयोग। सडकमा राखेका निर्माण सामग्री हटाउन इटहरी उपमहानगरपालिकाले बारम्बार सूचना जारी गर्दा समेत कसैले पालना गरेका छैनन्। उपमहानगरपालिकाले सूचना जारी गरेपछि कहिले निर्माण सामग्री हटाउने गरे पनि ठुला बडा र बुद्धिजीवी भनिएकैबाट नियम मिच्ने काम भइरहेकाले अब कडाइ गर्ने तयारी गरेको छ। साउन 1 गतेदेखि नयाँ हिसाबले चाहिँ नक्सा अब असार मसान्तसम्म सरकारले रोक लगाएको छ, त्यो आएसँगै हामी बिरुवा रोप्ने प्रोभिजन र यो निर्माण सामग्रीहरू जथाभावी नराख्ने, यति दिनभित्रमा हटाइसक्नुपर्ने, त्यो बाटामा राखेको सामानहरू राख्नैपर्छ भरसक नराख्ने, त्यो चाहिँ कबुल गराएर मात्रै नक्सा पासको इजाजत दिने र त्यो इजाजतको पालना नगर्नेहरूलाई थप कारवाही गर्ने जरिमाना गर्ने क्रममा उपमहानगरपालिका साउन 1 गतेबाट कडाई रूपमा प्रस्तुत हुन्छ। फुटपाथ र सडक क्षेत्र लगायतका सार्वजनिक स्थानमा यसरी अवरोध सिर्जना गर्नेलाई स्थानीय स्वायत्त शासन ऐन 2055 को दफा 165 बमोजिम नगरपालिकाले कारवाही गर्न सक्ने व्यवस्था छ। त्यस्तै निर्माण सामग्री हटाउने र हटाउँदा लागेको खर्च सम्बन्धितबाटै भरपाई गराउने व्यवस्थाका साथै 15,000 जरिवाना गर्न सक्नेछ। यो अधिकार प्रयोग गरेर कसैलाई कारवाही गरेको रेकर्ड छैन, जसले गर्दा ठुला र बुद्धिजीवी भनेकाहरूबाटै नियम विपरीतका काम भइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।